राष्ट्रिय जनगणना 2078 धर्म विशेष तथा याक्थाङ मुन्डुम चिनारी पुस्तक भाग 1 सम्बन्धी 1 अन्तर्क्रिया तथा चियापान कार्यक्रमका सञ्चालक तथा आजको यो विशेष यो झापाको भीमनगर पुरानो ढाक श्रद्धेय हाम्रा अभिभावक आदरणीय लालबहादुर कामलाङको घर परिसरमा आयोजना गरिएको कार्यक्रमका उद्घोषक तथा कार्यपत्रका प्रस्तुता पेली माबहङजी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो गौरवमय उपस्थिति जनाउनुहुने हाम्रो लिम्बुवान आन्दोलनका एउटा जीवन्त विरासत आदरणीय दाइ वीर नेम्बाङ त्यसरी नै आफ्नो सांस्कृतिक पहिचानलाई जब संस्कृतिको चेतना राजनीतिको चेतना आफ्नो मनमस्तिष्कमा आयो तबदेखि निरन्तर रूपमा यो उमेरसम्म हामीलाई डोर्याउँदै आफ्नो भाषा लिपि संस्कार संस्कृति पहिचानको लागि निरन्तर रूपमा डोर्याउँदै आज यो स्टेजमा विशेष एउटा विशिष्ट अतिथि विशेष अतिथिको रूपमा यहाँ आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथिगण यो कार्यक्रमका अध्यक्ष आदरणीय टेकबहादुर लगायत विभिन्न कार्यक्षेत्रबाट पाल्नुहुने आफ्नो भाषा लिपि संस्कार संस्कृति पहिचानको लडाईँमा निरन्तर रूपमा आफूलाई अविचलित अगाडि बढाइरहनुहुने यहाँ उपस्थित लिम्बुवानी विद्वत अभिभावक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समय छोटो छ जिम्मेवारी टिप्पणी कार्डको रूपमा मलाई यहाँ दिनुभएको छ यो छोटो समयमा मेरो जिम्मेवारीलाई म तपाईहरु समक्ष पूरा गर्ने जमर्को गर्दछु। विशेषतः म एउटा याक्थुङमाको छोरो पास्टर लुङरुपा वासुम डाँडागाउँमा जन्मेर लगभग बाल्यकाल र पढाइ माथि नै बिताइयो। याक्थुङ भाषा निकै फरर बोलिन्थ्यो, लेख्न लिपि नआए पनि भाषा कम्युनिकेसनमा आफ्नो याक्थुङ भाषामा आफ्नो भावनाहरूलाई अभिव्यक्त गर्ने, आफ्नो साथीभाइहरूसँग रमाइलो गर्नेदेखि लिएर आफ्नो मौलिक पहिचानहरूलाई बुझ्ने जो एउटा फ्लुएन्सी थियो, एउटा धारा प्रवाह लिम्बू भाषाको धारा प्रवाह थियो। जब जब हामी पहाडबाट तराईमा बसाइ सर्ने क्रममा आज भोलि बिस्तारै बिस्तारै दशकौं पछि आज 30औं 35औं वर्ष लाग्यो होला, तत्पश्चात यो हुँदै गयो। यो अत्यन्तै नरमाइलो दुःख लाग्ने परिस्थितिबाट हामी अहिले गुज्रिरहेका छौं। यो परिवेशमा यो स्थितिमा आज यो कार्यक्रम जो आयोजना गर्नु भएको छ हाम्रा आदरणीय सांस्कृतिक अभियन्ता पेली माबहङज्यूले, साथमा
हाम्रो मित्र लिङ्गदेन कलाकार पनि यहाँ आउनुभएको छ। केही दिन अगाडि उहाँसँग यो बारेमा केही कुराकानी भएको थियो। हामी यस्तो कार्यक्रमहरू गर्दैछौँ अनि हामीले पनि यही परिवेशमा भद्रपुर 2 को वरिपरि आफ्नो मौलिक पहिचानले कसरी जोगाउन सकिन्छ, संरक्षण सम्वर्धन गर्दै आगामी हाम्रा सन्ततिहरूलाई हामी एउटा अमूल्य सम्पत्तिको रूपमा हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने सवालमा छोटो चर्चा भएको थियो। आज त्यो स्मरण गर्न चाहन्छु। यहाँ हाम्रा सांस्कृतिक अभियन्ता साथीहरूले यो कार्यक्रम जो राख्नु भएको छ यो अत्यन्तै एउटा ऐतिहासिक महत्त्व रहेको छ। यसका पृष्ठभूमिमा, यसका तयारीहरूमा जो प्राविधिक कमी कमजोरी रह्यो, जो सल्लाह र सहकार्यका केही समस्याहरू देखिए, स्थानीय तहका थुकसाप कमिटीसँगको, त्यसले गर्दाखेरि जो अपेक्षित रूपमा यो कार्यक्रम हुन नसकेको हामीले यहाँ उपस्थित हुँदा अहिलेसम्म हामीले यो अनुभूत गरेका छौँ। यी कमी कमजोरीहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहनेछन्। यही कमी कमजोरीहरूबाट हामीले पाठ सिक्दै अबका आगामी दिनहरूमा हामीले यस्ता ऐतिहासिक कार्यक्रमहरू, जनजागरणका कार्यक्रमहरू सिङ्गो लिम्बू समुदायलाई एउटा अँध्यारोबाट उज्यालोतर्फ, एउटा निष्क्रियताबाट सक्रियतातर्फ आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति संरक्षण सम्वर्धन गर्नको निमित्त कसरी झकझकाउन सकिन्छ, कसरी निर्देश गर्न सकिन्छ भन्ने कुराहरू हामीले अब एउटा राम्रो प्लान बनाएर जान जरुरी छ। सरसल्लाह र सहकार्य गरेर जान जरुरी छ। समयमा हामीले सरसल्लाह सहकार्य सम्बन्धित व्यक्तिसँग ताजा हामीले कम्युनिकेसन गर्न सकेनौँ भने यस्ता समस्याहरू आइरहन्छन्। ती समस्याहरूलाई हामीलाई फेरि फुट विग्रह र विनाशमा धकेल्छ। यो प्रति पक्कै पनि आयोजक श्रद्धेय सांस्कृतिक अभियन्ताजीहरू सचेत हुनुहुनेछ भन्ने म अनुरोध गर्दै यो आजको टिप्पणी विशेषमा म के राख्न चाहन्छु भने यो 2078 को राष्ट्रिय जनगणनामा याक्थुङ समाजको भूमिकाबारे एक विश्लेषण सहित कार्यपत्र भनेर मुन्धुम अध्येता लेखक पेली महाबाङ्गुले यहाँ प्रस्तुत गर्नुभएको छ। यो कार्यपत्र सरसर्ती हेर्दा छोटो देखिने, यसमा खस भाषामा लेखिएको शुद्धाशुद्धिको हिसाबले धेरै शब्दहरू अशुद्ध भएको त उहाँले अघि नै व्यक्त गरिसक्नु भएको छ। त्यो सँगसँगै यसभित्रको मुख्य यसको जिस्ट के हो त भन्ने विषयतिर म केन्द्रित हुन चाहन्छु। यो कार्यपत्रलाई सरस्वती कार्यलाई मैले पहिलो मुख्य यसको लक्ष्य यो आगामी 2078 को जनगणनामा हामी याक्थुङहरूको भूमिका के रह्यो, हामी याक्थुङहरूले आफ्नो मौलिक पहिचानलाई संरक्षण सम्वर्धन गर्नको लागि कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरा मैले जिस्टको रूपमा मैले पाएँ। दोस्रो, यो कार्यपत्रमा थोर बहुत हामी याक्थुङहरूलाई सायद हामी अघि प्रस्तुताजीले पनि भन्नुभयो तराईमा त अब सबै विकृत भइसकेका हुन्छ, मौलिक याक्थुङ भाषा, लिपि, संस्कार, संस्कृतिहरू विकृत भएर पलायन विनाशको अवस्थामा गइसकेको हुन्छ। यहाँ यो कार्यक्रमहरूको महत्त्व पनि हुन्न कि भन्ने जस्तो उहाँले एउटा आफ्नो गुनासो पनि व्यक्त गर्नुभयो। त्यसैले होला यहाँ हाम्रो मौलिक पहिचान के हो,
मुन्धुम के हो, युमा धर्म भने के हो, हामी वास्तविक रूपमा याक्थुङ लिम्बुहरू किराँती हौँ कि होइनौँ र हाम्रो मौलिक धर्म के हुने र कसरी सृष्टि पृथ्वीको सृष्टिसँगै मानवको उत्पत्तिसँगै समाज विकास क्रममा हामीले आफ्नो संस्कृतिलाई हिजो हाम्रो पिता पुर्खाहरूदेखि लिएर अहिलेसम्म कसरी निरन्तर अगाडि बढिराखेको छ। अब यसलाई हाम्रो मौलिक पहिचानलाई संरक्षण सम्वर्धन गर्न हाम्रो भूमिका के हुने भन्ने कुरा यो कार्यपत्रमा पाउन सकिन्छ र अन्तमा अर्को के पनि पाउन सकिन्छ भने याक्थुङ मुन्धुम चिनारी भागे पुस्तक सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यपत्रको एउटा विशेषताको रूपमा यो याक्थुङ मुन्धुम चिनारी भागे पुस्तक सम्बन्धी पनि यो कार्यपत्रमा प्रस्तुत गरिएको छ। अहिलेसम्म मैले बुझेको लगभग 2048 भन्दा अगाडि 2030 र 36 को पेरिफेरी त्यो भन्दा अगाडि लिखित मुन्धुम याक्थुङ समुदायमा देखिएन आधिकारिक। जब किराँत धर्म तथा साहित्यले अथवा अहिले सत्यहङ्ग भनेर जो अगाडि बढिरहेको छ किराँत धर्मावलम्बी समुदाय साथीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई लिखित रूपमा अगाडि बढाउनु मुन्धुमलाई सङ्कलन गरेर यसको अन्तर्य आफ्नै ठाउँमा छ। विज्ञ हाम्रो श्रद्धेय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा हामीले थाहा पाउनेछौँ। आज म यहाँ आफ्नो विचार व्यक्त गर्नुभन्दा पनि मैले धेरै कुरो सिक्ने जमर्को लिएर आएको छु। मैले धेरै सिक्न बाँकी छ आफ्नो भाषा, संस्कार, संस्कृति, मुन्धुम धर्म परम्पराको बारेमा। तसर्थ मैले यहाँ के मात्रै व्यक्त गरेँ भने जो बुझ्या छु, जो मैले सुन्या छु, मेरो अन्तरात्माले जे भन्छ त्यो कुरा सठिक म राख्ने जमर्को। अब यसमा लिखित मुन्धुम को अभावमा ठाडो भइरहेछ तेर्सो बनाउनु भने के जो तुम्याङले के ठाडो मात्रै भइरहेछ तेर्सो बनाउनु भने के धर्मावलम्बी साथीहरूले सत्याङ्गमा साथी तेर्सो हुँदैन बनाउनु भनेको मिल्दैन। त्यो अमर अरु किराँत धर्मावलम्बी मोबाइल घुमाएर हेर्नु भन्नु न समुदाय लिम्बुहरुलाई मिल्दैन नि। चाहिँ कमेन्ट आयो तिमीहरुसँग के छ मुन्धुम ठाडो भयो थुतुरी पेट भन्दा केही छैन। हैन मिल्दैन मिल्दैन। यसरी कसरी हाम्रो पहिचान जोगाउन सकिन्छ, यसरी हाम्रो भाषा, रीति, संस्कार, संस्कृतिलाई कसरी बचाउन सकिन्छ, पुस्तेनी मुन्धुमलाई कसरी हस्तान्तरण गर्दै युग युगसम्म यसम्म युग युगान्तरसम्म जीवन्त राख्न सकिन्छ भन्ने प्रश्न तेर्सैरहँदाखेरि, जिज्ञासा उठाइरहँदाखेरि आज पेली मावाङ आजको यो मुन्धुम अध्येता तथा लेखक ज्यूले यहाँ याक्थुङ मुन्धुम चिनारी भागेको सम्बन्धी पनि यहाँ एउटा व्यक्त गर्नुभएको छ। त्यसको प्रमुखको रूपमा मुन्धुम वेद आदरणीय दाइ अभिभावक लालबहादुर कामबाङज्यूले ठुलो रूपमा आर्थिक र आफूले जानेको मुन्धुम समेत उहाँले चाहिँ यहाँ योगदान पुर्याउनु भएको छ। त्यसको आधारमा 344 पेजको लिखित मुन्धुम तयार हुँदैछ। यो चान्चुने कुरा होइन, यो अत्यन्तै महत्त्वपूर्ण कुरा आजको यो कार्यपत्रमा मैले पाएको छु। तसर्थ ताली बजाउँदैन त कसैले जो
धर्म सम्बन्धी अहिले लिम्बू समुदायमा जो एउटा बहसको विषय छ, जो एउटा लिम्बूलाई कतातिर डोर्याउने हो, विभाजनको स्थितिमा लाने हो या एकताको स्थितिमा लाने हो भन्ने दुविधाको दोसाँधमा हामी यो कार्यक्रम गरिरहेको अवस्थामा पेली महाबाबुज्यूले अब 2078 को जनगणनामा हाम्रो भूमिका के रहने र सँगसँगै यो सँगसँगै कार्यपत्रमा एउटा लिखित मुन्धुमको तयारी गरिरहनु भएको कुरा यहाँ व्यक्त गर्नुभएको छ। यो एउटा अत्यन्तै गौरवपूर्ण, यो एउटा ऐतिहासिक कार्य मैले मानेको छु। तसर्थ उहाँलाई म व्यक्तिगत तर्फबाट एउटा झापाको लिम्बू एउटा सांस्कृतिक अभियन्ताको तर्फबाट म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले भन्नुपर्दा उहाँहरूसँग थोरबहुत मैले आफ्नो बारेमा पनि व्यक्त गरिसकेको छु। म वास्तवमै भन्नुपर्दाखेरि म तपाईहरुलाई के भन्छु भने म कुनै धार्मिक व्यक्ति होइन, म हिन्दू धर्मावलम्बी पनि होइन, क्रिश्चियन धर्मावलम्बी पनि होइन, बुद्धिस्ट पनि होइन, इस्लाम पनि होइन, किराँत धर्मावलम्बी पनि होइन, भन्नुहुन्छ भने युमा धर्मावलम्बी पनि होइन। रमेश इजम यो स्पष्ट हुन जरुरी छ। किन होइन भन्दाखेरि जब जब धर्मको कुरा आउँछ, जब जब धर्मको बहसको विषयवस्तु आउँछ तब विभाजनतिर लाग्छ। तब तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो भनेर त्यहाँ ठुलो विवाद आउँछ। त्यो विवादले ठुलठुला हिंसाहरू, हत्याहरू, युद्धहरू निम्तै रहेछ। अहिले हामी ताजा उदाहरण यो पूर्वी एसिया अरब खाडीमा शिया र सुन्नी बीचको जो हत्या हिंसालाई लिन सक्छौं। संसारभरि अहिले क्रिश्चियन धर्मावलम्बी र मुस्लिम धर्मावलम्बीहरू बीचको चाहिँ टकराव, युद्ध अमेरिकाले जो दबाइरहेछ मुस्लिमहरूलाई, यो धर्मकै नाममा भइरहेको छ। नजिकै हाम्रो छिमेकमा हेर्यौं भने हिन्दू र मुस्लिम बीचको हिंसा, जहिले रक्तपात, कहाली लाग्दो स्थिति हामी यहाँ देखिरहेका छौं। यस अर्थमा धर्मको ठाउँमा मैले भन्नु पर्दाखेरि मैले आफूले पनि अस्ति राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि मैले एथेइस्ट, त्यसलाई नेपालीमा भन्दाखेरि नास्तिक भनेर मैले लेखेको छु। म कुनै धर्मावलम्बी होइन भने। अनि घर परिवारको सदस्यहरूले चाहिँ आफ्नो खुसीले लेख भन्दाखेरि लेख, तर कसरी कुन धर्म जनाउँछौ भनेर भन्दाखेरि मैले गाइडलाइन चाहिँ दिएको छु। जुन धर्म लेख्दाखेरि हाम्रो मौलिक पहिचानलाई, लिम्बूहरूको हिजो परम्परागत, हिजो सृष्टिकालदेखि नै परम्परादेखि नै हामीले जो मौलिक आफ्नो संस्कार, संस्कृति, परम्परा, हाम्रो मुन्धुम, हाम्रो भाषा, लिपि लिएर आएका छौं, त्यसलाई जुन धर्म लेख्दा त्यसलाई संरक्षण गर्छ, संरक्षण सम्वर्धन गर्नमा मद्दत पुग्छ, बल पुग्छ, त्यो धर्म लेख्नु होला भनेर मैले स्पष्ट परिवारलाई निर्देशन गरेको छु। त्यो आधारमा परिवारका सदस्यहरूले युमा धर्म भनेर लेखेको छ। ताली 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 पड्काउन व्यक्त गर्न चाहन्छु। र युमा धर्म किन लेख्ने र किराँत धर्म किन नलेख्ने भन्ने कुरामा मैले स्पष्ट आफ्नो परिवारलाई मैले गाइडलाइन दिए। किन भन्दाखेरि पहाडमा जन्म हाम्रो छोराछोरी अथवा जन्मिँदा एउटा नुहारान माङ्गेनाको एउटा गर्ने चलन छरेछ। अर्को बिहे गर्दा 2 पटक बन्दुक पड्काउने, ड्याम गरेर, फेरि मान्छे मर्यो भने 1 पटक ड्याम गरेर बन्दुक पड्काउँदै हामी समाधि स्थलमा लगेर समाधि संस्कार गर्छौं। याक्टिङ बार मैले कहिले पनि सुनेको छैन
कहिले पनि देखेको छैन, कहिले पनि जाने छैन। अहिले यत्रो वर्ष पुग्यो हामी याक्थुङ्गाहरू मर्दाखेरि शङ्ख फुक्ने लगेको मैले जीवनमा देखेको छु। यो अर्थमा ताली पड्काउ हाम्रो संस्कार संस्कृतिलाई बचाउँछ, संरक्षण सम्वर्धन गर्छ या विनाश गर्छ, यो कुरा अत्यन्तै संवेदनशील कुरा। त्यसले गर्दाखेरि हाम्रो मौलिक पहिचान जोसँग छ, जुन धर्मले हाम्रो मौलिक पहिचानलाई निर्देशित गरेको छ, त्यो धर्म हामीले अँगाल्नु पर्छ निर्देश गर्छ। अब अर्को आँगनमा जरु बोल्ने, होमादि गर्ने, अनि ओम भन्ने, अनि झ्याम्टा बजाउने, यो जीवनमा मैले देखेको छु। हाम्रा संस्कार संस्कृतिहरू विकृत होला, आर्थिक रूपमा भड्किलो होला। हामीलाई एउटा जुन समुन्नत समृद्ध जातिको रूपमा परिष्कृत संस्कार संस्कृतिको रूपमा हामीले आफ्नो भाषा लिपि संस्कार संस्कृतिलाई हाम्रो जाति समुदायलाई विकास गर्न सकेका छैनौँ होला। हाम्रा मौलिक धर्म परम्परा संस्कार संस्कृतिको कारणले गर्दा, र त्यसलाई समय सापेक्ष परिमार्जन गर्न जरुरी छ, परिष्कृत गर्न जरुरी छ। तर परिमार्जन गर्ने, परिष्कृत गर्ने नाममा हामीले आफ्नो मौलिक पहिचानलाई कहिले पनि त्याग्नु हुन्न, कहिले पनि गुमाउनु हुन्न। जस्तो कि हामी मर्दा पर्दा के भत्तेरमा चाहिँ ठुल्ठुलो भत्तेरहरू चलाउँछौँ। यो पक्कै पनि आर्थिक रूपमा निकै खोजिलो हुन्छ। यसले आर्थिक रूपमा हामीलाई ठुलो यसले असर गर्छ, यो हामीले बुझ्यौँ। तर माछा मासु खानु हुँदैन, देव भोजमा हामीले काठमा हत्या हिंसा गर्नु हुँदैन भन्ने बित्तिकै धर्म परिवर्तनै गर्नुपर्छ त मलाई लाग्दैन। जस्तै म आफ्नै उदाहरण दिन्छु। मेरो हजुरआमा खस्दा बुवाले दुईटा राँगा ढाल्नु भयो, खसी काट्नु भयो, बङ्गुर ढाल्नु भयो। अनि त्यहाँ काटमार गर्ने गोस काट्नेहरूले तीन मासु पास गर्दाखेरि बुवा इन्डियन आर्मीबाट ल्याएको पित्तलको बाल्टी पनि हरायो। त्यो भयो। अनि दोस्रो पटक अकस्मात ठुल्दाई खस्नु भयो। अनि ठुल्दाई खस्दा पनि बुवाले राँगै ढाल्ने कुरा गर्नुहुन्छ, खसी काट्ने बङ्गुर काट्ने कुरा गर्नुहुन्छ। अनि हामीले लु बुवा यसो गर्नुहुन्न भनेर सम्झायौँ बुझायौँ। 3 भाइ हामी 4 भाइ साल्दै त्यहाँ बस्नु भएको छ। अनि अरू इष्टमित्र आफन्तले सम्झायौँ, फेरि मान्नु भयो। अनि अन्तिममा लु कसरी ढाल्नु हुँदो रहेछ राँगा हेरौँ भनेर हामीले आफ्नो हटान छोडेनौँ, सम्झायौँ बुझायौँ। त्यसपछि बुवाले चाहिँ मान्नुभयो अन्तिममा, ल राँगा नढाल्ने बङ्गुर नढाल्ने भनेर मान्नु। त्यसपछि हामीले शरबत तपाईको चाहिँ को चना चिउरा रोटीमा चाहिँ काम दाइको काम सिकायौँ। अब म सत्याङ्ग बन्नु पर्यो त, हत्या हिंसा गर्नु हुँदैन भन्ने आफ्नो संस्कार संस्कृति सुधार गर्ने नाममा म सत्याङ्ग बनिरहनु पर्यो, म क्रिस्चियन बन्नु पर्यो त परेन। आफ्नो मौलिक पहिचानलाई नगुमाई परिवर्तन नगरी पनि हामीले हाम्रा संस्कार संस्कृतिहरू भड्किलो छन्, आर्थिक रूपमा बोझ भएका छन् भने त्यसलाई परिमार्जन गर्न सकिन्छ। तर संस्कार संस्कृतिहरू बोझिलो भए परिमार्जन गर्ने नाममा अब हामीले चाहिँ आफ्नो मौलिक पहिचान सिद्ध्याएर अनि हिन्दूकृत हुँदै जाने अनि क्रिस्चियन बन्दै जाने, यो स्थितिले हामी लिम्बू समुदाय हाम्रो मौलिक पहिचान कहाँ पुग्छ? भोलि लिम्बू भन्ने जाति खोजेर पनि पाइँदैन,
हाम्रो भाषा लिपि संस्कार संस्कृतिहरू त्यतिकै सिद्धिएर हराएर जान्छ। जस्तै अर्को लिपिमा उहाँले किराँत लिपि लेख्नुहुन्छ जो श्रीजङ्गा लिपि हो। मैले बुझ्दै यो प्रस्तोताजीले यहाँ पनि व्यक्त गर्नुभएको छ श्रीजङ्गा लिपिलाई जबरजस्त किराँत लिपि भन्नु। अनि ओम भन्दै भन्दै उहाँहरूलाई सोध्दा हाम्रो पो अगाडि आयो यो शङ्ख फुक्ने हामीले अगाडि फुक्या हो, पेनीबारले त पछि मात्रै हामीबाट सिक्या हो भन्नुहुन्छ। के प्रमाण छ त्यो देखाउनुहोस्। यदि उहाँहरूले यी कुराहरू जो मान्छे मर्दा शङ्ख फुक्दैला, चरु पोल्ने, डमरू बजाउने, झ्याम्टा बजाउने अनि ओम भन्ने यी कुराहरूलाई छोडेर मात्रै आउनुभयो भने सबै एउटै भइहाल्यो। के फरक छ? यो धर्म र त्यो धर्म जुन धर्म लेखे पनि भयो, तर त्यो त्याग्न नमान्ने, त्यो स्पेसियली आफ्नो लिम्बू मौलिक पहिचानलाई त्यागेर आफ्नो मौलिकतालाई सिद्ध्याएर अर्कै संस्कार संस्कृति धर्म परम्परामा लागेपछि त्यो पक्कै पनि हाम्रो लागि सही हुँदैन। यसले हाम्रो लिम्बू समुदायलाई हाम्रो मौलिक पहिचानलाई बचाउन सकिँदैन। तसर्थ म टिप्पणीकारको भूमिकामा यहाँ उपस्थित आदरणीय मान्यजनहरूलाई, दाजुभाइ दिदी बहिनीहरूलाई यो पनि म व्यक्तिगत तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु। अब अन्त्यतिर मैले समय पनि धेरै लिएर यहाँ धेरै हाम्रा प्रमुख अतिथिदेखि लिएर विशिष्ट अतिथिहरूको महत्त्वपूर्ण विचारहरू निर्देशनहरू हामीले लिन नै बाँकी छ। मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेँ, मैले धेरै सिक्न बाँकी छ। मैले जो टिप्पणीको सन्दर्भमा मेरो व्यक्तिगत विचारहरू धारणाहरू यहाँ व्यक्त गरेका छु, कतिपय सही सान्दर्भिक हुन सक्छन्, कतिपय कपोलकल्पित मनगढन्ते हुन सक्छन्, अवैज्ञानिक हुन सक्छन्। ती कुराहरूलाई पनि म फिडब्याकको रूपमा तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने कुरा सँगै अन्तमा के ऊ छ भन्छ छड्के देखियो कसले भन्दै हाम्रो अमरतुम्या प्राज्ञ मुन्दुम अध्येता तथा लेखक पेली महाभुवाङज्यूको सारमा भन्नुपर्दाखेरि यो कार्यपत्र अत्यन्तै महत्त्वपूर्ण, समय सान्दर्भिक र अल्मलिएका हामी जस्ता लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई, समुदायलाई मौलिक पहिचानको एउटा सुनौलो बाटोमा गन्तव्यमा यसले निरन्तर डोर्याइरहनेछ भन्ने कुरा मैले लिएको छु। उहाँले एउटा साह्रै सान्दर्भिक कुरा, मुन्धुमको कुरा पनि यहाँ व्यक्त गर्नुभएको छ। मुन्धुम दुईवटा शब्द मिलेर मुन प्लस थुम। मुन भनेको हल्लिनु, भाइब्रेसन, थुम भनेको शक्ति। म विज्ञानको एउटा विद्यार्थी भएको नाताले पछि मैले अर्थशास्त्रमा चाहिँ स्नातकोत्तर गरेँ, तर स्नातकसम्म मेरो विज्ञान विषय भएको कारणले गर्दा थोरै यो विषयमा मलाई कुरो राख्न मन लाग्यो। भाइब्रेसन, मुन भनेको हल्लिनु, थुम भनेको शक्ति। यो अत्यन्तै वैज्ञानिक लाग्यो। यो नयाँ कुरा पनि मैले पाएँ र वैज्ञानिक पनि लाग्यो। म विज्ञान विद्यार्थी भएको कारणले कुनै पनि शक्ति सुरुमा विज्ञानले के भन्छ भने स्थिति शक्तिको रूपमा हुन्छ, पोटेन्सियल एनर्जीको रूपमा। त्यो स्थिति शक्तिलाई स्थान परिवर्तन गर्यो, त्यसलाई चालमा ल्यायो भने त्यहाँ शक्ति पैदा हुन्छ। जस्तो कि बाँधमा पानी थुनेर राखिन्छ अग्लो ठाउँमा, त्यो पोटेन्सियल एनर्जी स्थिति शक्तिको रूपमा हुन्छ सञ्चय भएको। जब त्यसलाई अग्लो छाँगाबाट तल तीव्र रफ्तारमा झारिन्छ त्यो चाल शक्तिको रूपमा आउँछ, काइनेटिक एनर्जी।
त्यो काइनेटिक एनर्जीको रूपमा झरेपछि त्यसले तल टर्बाइन घुमाएर विद्युत शक्ति हुन्छ। अथवा मुन्धुम पनि हाम्रो मुन्धुममा वैज्ञानिकता रहेछ भन्ने कुरा मैले यहाँ आफ्नो धारणा व्यक्त गरेँ। मुन यसले कुनै पनि स्थिरमा रहेको शक्तिलाई चाल शक्तिमा ल्याए अनि चालमा ल्याएपछि त्यहाँ शक्ति उत्पन्न हुन्छ। त्यो शक्तिको कारणले गर्दा आज जे सृष्टि भएको छ, जे कुरा यहाँ जुन प्राकृतिक रूपमा कृत्रिम रूपमा अगाडि बढिरहेछ, हामी याक्थुङ्गाहरू फैलिरहेछ, सद्बुद्धि पलाइरहेछ, सायद यही मुन्धुमले होला भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। फेरि पनि म नास्तिक भएको कारणले गर्दा यो कुरामा त्यति गहिराइमा जान चाहिन्न। अर्को कुरा, उहाँले एउटा लिम्बूहरू किराती होइनन् भन्ने कुरा पुष्टि। यो विषयमा थोरै मैले भन्नुपर्दाखेरि यहाँ धेरै कुरा उहाँले एकदम सारमा व्यक्त गर्नुभएको छ। यो किराती हो वा होइन भन्ने कुरा यहाँ पुष्टि यो लेखले गरेको छैन जस्तो लागेको छ। यसलाई पुष्टि गर्नको लागि अलिक यसलाई अझै इल्याबोरेट अलिक प्रकाश पार्नुपर्छ कि भन्ने कुरा उहाँलाई सल्लाह सुझावको रूपमा व्यक्त गर्न चाहन्छु। हामी प्रकृति पूजक हौँ। मैले यो डाक्टर कालु राईको जो वेद पढ्ने मौका पाएँ त्यो पढिरहेको छु। थोरै पढ्दाखेरि त्यहाँ किरातीहरू पनि सबै हिन्दूहरू हुन्। अहिलेको चाकुसी के अरे चाकुसे चन्द्रकुमार शर्मा गुरुले पनि त्यही भन्नुभएको छ। यो एकदम यथार्थ उहाँहरूको अनुसार उहाँहरूको पुजाइमा चाहिँ यथार्थ। किनभने किरात भनेको हिन्दू नै हो, हिन्दू कृत्य गर्छ उहाँहरू लाग्नु भएको छ त्यो अभियान। त्यसले गर्दा उहाँहरूलाई एउटा उहाँहरूको आफ्नो लेख आफ्नो धारणा सही रूपमा व्यक्त गर्नुभयो। अब उहाँहरूको अभियान उहाँहरूको विचार दर्शन भनेको हिन्दूकृत गर्दैला। अब लिम्बू समग्र लिम्बूहरूलाई हिन्दूकृत हुनबाट बचाउन चाहिँ युमा साम्योगले जो अभियान छेडेको छ, जो सुरुवात मात्रै भएको छ, यो सुरुवात राम्रो भएको छ। एउटा अंग्रेजीमा उखान छ, वेल बिगन इज हाफ डन। राम्ररी सुरु भएको कुरा सुरुमै आधा जति पुरै भइसकेको हुन्छ। त्यसकारण यो युमा साम्यक अभियन्ताजीहरूले जो थालनी गर्नुभयो आफ्नो मौलिक याक्थुङ्गाहरूको पहिचान संस्कार संस्कृतिलाई मुन्धुमलाई संरक्षण संवर्धन गर्नको लागि यो अत्यन्तै ऐतिहासिक छ, यो अत्यन्तै स्ट्र्याटेजिक छ, यो अत्यन्तै दूरगामी महत्त्वको छ, रणनीतिक महत्त्वको छ। यसलाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति म आफू नास्तिक भएर पनि आफ्नो ठाउँबाट आफ्नो बल विवेकले भ्याएसम्म मेरो निरन्तर साथ सहयोग रहनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। अन्तमा हामी किरातीहरू हामी याक्थुङ्गाहरू किराती हो हौँ वा होइन भन्ने कुरा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा अझै यो अध्ययन विश्लेषणको विषय नै हो कि भन्ने कुरा म यहाँ विचार व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रज अध्येता अभियन्ता प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगणहरू यहाँ डाइसमा आसीन हुनुहुन्छ। उहाँहरूबाट यस विषयमा थुप्रै कुराहरू आउने अपेक्षा गर्दै 2078 को
राष्ट्रिय जनगणनामा जो पेली महाभङज्यूले जो व्यक्त गर्नुभएको छ जातमा हामीले याक्थुङ लिम्बू मैले राष्ट्रिय जनगणना राष्ट्रिय परिचय पत्र बनाउँदा त्यहाँ निकै चलखेल हुन सक्छ। हिजो 2048-58 को जनगणनामा हामीलाई जसरी नाम मात्रै सोधे, परिवारको संख्या सोधे, अनि शिक्षा पेशा के छ भनेर सोधे, अरु सोधेन। अनि उनीहरूले आफै भरिदे। त्यो षड्यन्त्रबाट अग्रिम तपाईँ हामी सचेत हुन जरुरी छ। तपाईँ हामीले बुझेर एक पोइन्ट वाइज बुदागत ढङ्गमा धर्म परम्परा लिपिमा के लेख्ने भन्ने कुरा आफैले हेरेर आफैले भनौँ एडिटिङ गरेर हर्नको निमित्त यहाँ उपस्थित बनाउनु हो। अर्को ठाउँ मैले अहिले गएर हेरेको त ठिकै छ त। हाम्रा तुतुगेन तुम्याङ बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनी अभिभावकहरूलाई म व्यक्तिगत तर्फबाट पनि अगाडि टिभीमा पनि आइराखेको छ। टिभीमा मैले अनुरोध गर्न चाहन्छु। हाम्रो युमा भन्ने हुँदैन, किराँत भन्ने हुन्छ। हिन्दू क्रिस्चियन बौद्ध र किराँत हुन्छ अनि अन्य लेख्या हुन्छ। त्यो अन्यमा चाहिँ टाइप गर्दा युमा, अङ्ग्रेजीमा टाइप गर्दा पनि नेपालीमा टाइप गर्दा पनि युमा भनेर टाइप गरेर लाउने। जातमा याक्थुङ, यो लिम्बू भन्दा पनि याक्थुङ मात्र लेख्दा हुन्छ ल। याक्थुङ भन्दा भइगयो। यो लिम्बू नभनेरै याक्थुङ। अनि भाषामा याक्थुङ, लिपिमा श्रीजङ्गा, मातृभाषामा याक्थुङ बल, याक्थुङ पान चाहिँ त्यही त बल भन्ने मैले शब्द सुनेको थिइनँ, यहाँ नयाँ लाग्यो। त्यही त याक्थुङ बल नभएर याक्थुङ पान हुनुपर्ने। अनि परम्परा याक्थुङ परम्परा भनेर यहाँ पेली महाभङज्यूले एउटा तालिका डेभलप गर्नुभएको रहेछ। यो तालिकासँग ठ्याक्कै मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। राष्ट्रिय जनगणनाको जो लामो एउटा किताब आउँछ त्यसमा अगाडि नै हामीले केही ओरिएन्टेसन कार्यक्रमहरू कक्षाहरू पनि सम्भव भयो भने समुदायको तर्फबाट अभियन्ताहरूको तर्फबाट चलाउन जरुरी देख्छु। यति कार्यपत्रको विषयमा म NP1M फागो को तर्फबाट मैले आफ्नो टिप्पणी सार लिखित रूपमा भन्दा पनि मौखिक रूपमा व्यक्त गरेको छु। यसलाई लिखित रूपमा आवश्यक परे म लिखित गरेर प्रस्तुता अभियन्ता श्रद्धेय पेली महाभङज्यूलाई म उपलब्ध गराउने नै छु। यो टिप्पणीमा महत्त्वपूर्ण कुराहरू छुटेका हुन सक्छन्। टिप्पणी सही पनि हुन सक्छ, गलत पनि हुन सक्छ। मैले अघि पनि निवेदन गरिसकेको छु। यसमा तपाईहरुले फेरि पनि आफ्नो अमूल्य सल्लाह सुझाव म टिप्पणीका सँगसँगै अध्यक्षज्यूलाई दिनु नै हुनेछ भन्ने कुरा व्यक्त गर्दै मलाई दिएको आजको टिप्पणीकारको भूमिकालाई यही अन्त्य भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। अन्त्यमा स्वीकार्नुहोस् नुगेन सेवा।